यो जो समय बितिरहेको छ नि, जसलाई हामी समय भन्छौँ, हो यो समय बितेको होइन, जिन्दगी बितेको हो, जीवन बितेको हो। त्यसैले भोलि गर्छु भनेर नपर्खिनुहोस्। समयले कसैलाई पर्खिनेवाला छैन। आजै गर्ने बानी बसाल्नुहोस्, किनकि समय कतिखेर बित्छ थाहै हुँदैन। नमस्कार, म हुँ प्रकाश सुवेदी र यो हो कार्यक्रम रजतपट। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। यतिखेर एकातिर एमसीसीको विरोधमा देश तातेको छ, उम्लेको छ। सबै क्षेत्र, तह र तबकामा यो विषय चासोको विषय बनेको छ। यतिखेर पास हुन्छ या फेल, त्यसको कौतूहलता छ। तर अधिकांश जनता एमसीसीको विपक्षमा देखिएका छन्। सत्ताधारी पार्टी, त्यसमा पनि विशेष गरी नेपाली कांग्रेस एमसीसी पास गराउन लागि परेको छ भने अन्य पार्टीहरू किम कर्तव्य विमूढको अवस्थामा देखिएका छन्। अर्थात् के गर्ने के नगर्ने अन्योलमा देखिएका छन्। कहिले पक्षमा अभिव्यक्ति दिइरहेका हुन्छन् त कहिले विपक्षमा। जे होस्, देश यतिखेर एमसीसीको आक्रान्तमा छ, चपेटामा छ। अर्कोतिर अभिनेता पल शाह र गायिका समीक्षा अधिकारी बीचको विवादको विषयले पनि यतिखेर सामाजिक सञ्जाल भरिएका छन्, रङ्गिएका छन्। यसमा पनि पक्ष विपक्ष देखिएका छन्। कतिले पललाई गाली गरिरहेका छन् त कतिले समीक्षालाई। यसैबीच हिजो बुधबार तनहुँको दमौली प्रहरी कार्यालयमा अभिनेता पल शाह उर्फ पूर्ण विक्रम शाह विरुद्ध एक नाबालिका गायिकालाई विवाह गर्छु भन्दै ललाई फकाइ गरी पटक पटक करणी गरेको भन्दै जाहिरी परेको छ। तर जाहिरी पत्र सरसर्ती पढ्दा न जाहिरी दिनेको नाम उल्लेख गरिएको छ, न त पीडितको नै। सम्भवतः कानुनी भाषामा यही प्रावधान भएर नै होला ती नामहरू गोप्य राखिएको हुनुपर्छ, किनकि यो नाबालिकाको विषय हो। त्यसैले हामीले दाबी गर्दै यही व्यक्तिले उजुरी दिएको हो भनेर भनिहाल्ने स्थिति पनि छैन। तथापि विषय जगजाहेर मात्र होइन, छता छुल्ल समेत भइसकेको छ। यता आरोपित अभिनेता पल शाह हिजो अपराह्नदेखि सम्पर्कविहीन छन्। उनका सहायकहरू पनि मोबाइल स्विच अफ गरेर बसेका छन्। तर यसो गर्नु राम्रो होइन। जब विवाद कानुनी रूपमा अगाडि बढिसकेको छ भने त्यसमा सबैले सघाउनु नै पर्छ, किनकि सबैजना न्यायको पक्षमा छन्। अन्याय कसैलाई पनि पर्नु हुँदैन। प्रहरीमा उजुरी परेको थाहा पाउने बित्तिकै पल स्वयं प्रहरी कार्यालय पुगेका भए अझ राम्रो हुने थियो। तर यहाँ त पकेटका सल्लाहकार भनिनेहरूले नै बिगार्ने हो यस्तो कुरा। अस्ति पल समीक्षा काण्डको जब अडियो टेप सार्वजनिक भयो, त्यसमा पनि पललाई हतार हतारमा विज्ञप्ति फेसबुकमा पोस्ट गर्न लगाउने वा त्यो विज्ञप्ति लेखिदिनेहरूले नै कुरा बिगारिरहेको बुझ्न सकिन्छ। यसै क्रममा पल शाहले आज बिहान आफ्नो फेसबुक पेजमा प्रमाणसहितको एउटा स्टाटस लेखेका छन्। उनी लेख्छन्, नमस्कार, म पल शाह। आज म केही आफ्नो मनमा लागेको कुरा भन्न जाँदैछु। सायद अहिलेसम्म मलाई हजुरहरू सबैले आफ्नो मनदेखि निकालिसक्नु भएको होला र गाली गलौज पनि गर्दै हुनुहुन्छ होला। तर पनि म तपाईहरू सामु म माथि गरिएको षड्यन्त्रको बारेमा प्रस्ताउन चाहन्छु। केही दिन अगाडि प्रसारित अडियो क्लिपमा गायिका समीक्षा अधिकारीद्वारा म माथि सुन्न नसकिने खालको कुराहरू गर्नुभयो र जुन आरोप म माथि लगाइएको छ ती सबै नियोजित र षड्यन्त्रपूर्वक ढङ्गले म माथि प्रहार गरिएको छ। उक्त अडियो क्लिपमा भनिए अनुसार पलले म सुतिरहेको अवस्थामा मलाई सिरक उडायो अनि जबरजस्ती गर्न खोज्यो। हाम्रो सम्बन्ध 2 वर्ष अगाडिदेखि भएको अनि 1 वर्ष पछि मात्र मेरो गर्लफ्रेन्ड छ भन्यो। साथै घरबेटी र उनको म्यानेजरसँग मिलेर मलाई मार्न लगाइयो लगायत विभिन्न सुन्नै नसकिने कुराहरू भनिएको छ। त्यो सबै गलत हो र यसको प्रमाण म दिन गइरहेको छु र सबै अडियो क्लिप सुनिसकेर के ठिक र के बेठिक भएको छ तपाईहरू भगवान रूपी दर्शक मिडियाकर्मी साथीहरूले औँलाइदिनु होला। यदि म दोषी भए नेपालको कानुन बमोजिम सजाय भोग्न तयार छु र जुन व्यक्तिहरूले गायिका समीक्षा अधिकारीलाई प्रयोग गरेर नियोजित ढङ्गले षड्यन्त्र गर्ने ती व्यक्तिहरूको नाम यस प्रकार रहेको छ। नम्बर 1 साथी दुर्गेश थापा, नम्बर 2 ठुलदाई सरोज ओली, नम्बर 3 भाइ कृष्ण जोशी, नम्बर 4 सम्राट चौलागाई। जे होस्, पल शाहले यो स्टाटसमा उल्लेख गरेका नामहरू सँगसँगै उनले यी नामहरूसँग सम्बन्धित 6 वटा अडियो रेकर्ड पनि सार्वजनिक गरेका छन्। ती अडियोलाई यहाँ समय अभावका कारण समेट्न सकिएन, तर ती सबै अडियोहरू पल शाहको फेसबुक पेजमा गएर सुन्न सक्नुहुनेछ। सारांशमा भन्नुपर्दा ती अडियो रेकर्डहरूमा गायक तथा मोडल दुर्गेश थापा, जो पल शाहका अति प्रिय मित्रका रूपमा चिनिन्थे, यस्तै पल शाहका पकेटका मानिएका म्युजिक भिडियो डाइरेक्टर, निर्माता, निर्देशक, गायक एवं गीतकार सरोज ओली, अर्का पानी छम्किने गायक सम्राट चौलागाई र पल शाहका अति नजिक मानिएका उनका सहायक कृष्ण जोशीको साथमा गायिका समीक्षा अधिकारी बीचको चर्का संवाद सुन्न सकिन्छ।
ती संवादहरू सरस्वती सुन्दा दुर्गेश थापा, सरोज ओली, सम्राट चौलागाई र कृष्ण जोशीले गायिका समीक्षा अधिकारीलाई पल शाह विरुद्ध उक्साएको जस्तो सुनिन्छ। तर सरोज ओली भन्छन् हामीले उक्साएका पटक्कै होइनौँ, एउटा नाबालिकालाई सहयोग मात्र गरेका हौँ। जे होस्, यो उक्साएको हो वा नाबालिकालाई सहयोग गरेको हो, पछि कानुनले व्याख्या गर्ला नि। यतिखेर सबैको मनमा अब कथामा अर्को के ट्विस्ट आउला, अब के हुन्छ के भन्ने नै छ। कुरा प्रहरी समक्ष पुगिसकेको छ। प्रहरी पल शाहको खोजीमा छ। अब पल शाह आफै आत्मसमर्पण गर्दै प्रहरी कार्यालय पुग्छन् वा केही दिन अझै भूमिगत बसेर रणनीति बनाउँछन्, के गर्छन् त्यो हेर्न भने बाँकी छ। तर हाम्रो अझै पनि सुझाव के छ भने उनी आफै प्रहरी कार्यालय पुगुन् र कानुनलाई सघाउन्। यी यावत प्रक्रियालाई सरसर्ती निहाल्दा के चाहिँ बुझ्न सकिन्छ भने शत्रु खोज्न टाढा जानै पर्दैन, आफ्नै नजिकका हुन्छन्, मात्र चिन्न जान्नुपर्छ। फेरि पनि आज म तपाईँलाई त्यही कुरा दोहोऱ्याउन मन लागेको छ जुन कुरा मैले बारम्बार भनेको छु कि जब समयले तपाईँलाई नचाउन थाल्छ नि तब मादल बजाउनेहरू अरू कोही हुँदैनन्, तपाईँकै आफ्नै नजिकका चिने जानेका साथीभाइहरू नै हुन्छन् भनेर। अहिले सिनारियो ठ्याक्कै त्यस्तै देखिएको छ। त्यसो त यो विषयमा जति कुरा लम्बायो त्यति नै लम्बिन सक्छ। अब घटनाक्रम कसरी अगाडि बढ्छ त्यो हाम्रो चासोको विषय रहनेछ र हामी जे पाउँछौँ जे देख्छौँ त्यो जस्ताको तस्तै यहाँलाई देखाउने नै छौँ। यसलाई भने अर्को प्रसङ्ग र सन्दर्भ दुःखदकै। लोकगायक तथा अभिनेता जयनन्द लामा अब हामी बीच रहनु भएन। मङ्गलबार साँझ उनको आफ्नै गाडीमा निधन भएको छ। मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 1 लोकन्थली स्थित घरको गेटमा गाडीबाट लड्ने अवस्थामा उनी मृत फेला परेका थिए। महानगरीय प्रहरी परिसर भक्तपुरका अनुसार जयनन्द लामा बैठकमा सहभागी हुन भन्दै मङ्गलबार बेलुकी 7 बजे घरबाट निस्किएका थिए। भनिन्छ उनी बौद्ध गएका थिए अरे। बुधबार बिहान 7 बजे बा 37741 नम्बरको मारुति सुजुकीको वगेनार भन्ने गाडीमा खुट्टा गाडीमा र शरीर घोप्टो परी टाउको भुइँमा जोतिएको अवस्थामा घरको गेट अगाडि जयनन्द लामा मृत अवस्थामा फेला परेका थिए। लामाको टाउकोमा चोट लागेको प्रहरीले जानकारी दिएको छ। कुनै समय लोकगायनमा सर्वाधिक व्यस्त थिए जयनन्द लामा, तर विगत केही वर्ष यता उनको सक्रियता गायनमा भन्दा अभिनयमा बढी थियो। जयनन्द लामाले अहिलेसम्म 200 भन्दा बढी चलचित्र र टेलिचलचित्रमा अभिनय गरिसकेका छन्। 2030 सालमा चलचित्र मनको बाँधमा पहिलो पटक अभिनय गरेका लामा पछिल्लो समय चरित्र अभिनयमा सर्वाधिक रुचाइएका कलाकारमा पर्दथे। उनी बिना न चलचित्र बन्ने गरेका थिए न टेलिचलचित्र नै। कमेडी भूमिकामा पनि उनी निर्विकल्प झैं थिए। जयनन्द लामाले लामो समयदेखि लोकसङ्गीतको क्षेत्रमा अध्ययन अनुसन्धान पनि गर्दै आएका थिए। गाउँ गाउँमा गएर जयनन्द लामाले लोकगीतका भाका संकलन गरेका थिए। तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा आबद्ध भएर लोकगीतको अनुसन्धान र संरक्षणमा लामो समय काम गरेका उनले कैयौं चर्चित गीतमा आवाज समेत दिएका छन्। उनले स्वर दिएको कलकत्ते काइयो केस मेरो बाङ्गो टेबुलमा ऐना छ बोलको गीत उनको नामको पर्याय नै बनेको छ। यस्तै उनका चट्ट परेको चुल्ठी, हेर्दामा राम्रो, चुई चुई चुइकने जुत्ता, नाच्यो झिल्के नाच्यो, मुलाको चाना, सलल पानी लगायतका गीत पनि सर्वाधिक चर्चित गीतहरू हुन्। सिन्धुपाल्चोकको 12 विषयमा जन्मिएका जयनन्द लामा कुनै बेला राजा महेन्द्र र वीरेन्द्रको नोटिसमा समेत पर्ने गरेका गायक थिए। यही कारण उनले दरबारमै बसेर पढ्ने मौका पनि पाए। त्यसबेला उनी युवराज दिपेन्द्र र पूर्व युवरागी श्रुतिका संगीत प्रशिक्षक समेत थिए। दरबारमै बसेर फाइन आर्टमा ब्याचलर समेतको अध्ययन गरेका जयनन्द लामाले लामो समय रेडियो नेपाल र प्रज्ञा प्रतिष्ठानमा जागिरे जीवन पनि बिताए। प्रतिष्ठानले नै उनलाई इलाहाबाद संगीत विद्यालयमा मास्टर डिग्री पढ्न पठायो। नेपाल पछि भने उनी लोकसङ्गीतमा सक्रिय भएका थिए। चलचित्रमा कमेडियन चरित्र निभाउन खप्पिस मानिने जयनन्द लामाका अझै आधा दर्जन बढी चलचित्र प्रदर्शनको पर्खाइमा छन्। जयनन्द लामाको निधनले चलचित्र कर्मीदेखि संगीत कर्मीसम्म स्तब्ध भएका छन्। सबैले सामाजिक सञ्जालको माध्यमबाट स्वर्गीय जयनन्द लामा प्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। बिहिबार उनको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि राष्ट्रिय नाचघरको प्राङ्गणमा राखिएको थियो, जहाँ स्वर्गीय जयनन्द लामालाई श्रद्धाञ्जली अर्पण गर्न चलचित्र क्षेत्र र संगीत क्षेत्रका थुप्रै कर्मीहरू पुगेका थिए। जयनन्द लामाको आजै बिहिबार बौद्ध परम्परा अनुसार स्वयम्भूमा अन्त्येष्टि पनि गरिसकिएको छ। अस्ति भर्खरै मात्र पनि मसँग जयनन्द दाइको फोनमा कुराकानी भएको थियो। धेरै पछि उहाँले गीत निकाल्नु भएको रहेछ, महाभर लेकको जङ्गलमा। हाम्रो अर्को कार्यक्रम बागिनामा यो गीत देखाइदिन उहाँले अनुरोध पनि गर्नुभएको थियो। मैले पनि हुन्छ भनेको थिएँ। मैले सोचेँ यति ठुलो सर्जकको गीत त्यत्तिकै राख्नुभन्दा जयनन्द लामा दाइको अन्तर्वार्ता सहित राख्ने योजना बनाएको थिएँ। तर दुर्भाग्य अब मैले कहिल्यै पनि जयनन्द लामा दाइको अन्तर्वार्ता लिन नपाउने भएँ। म ज्यादै दुखित छु। उहाँ जीवित छँदै उहाँको गीत मैले प्रसारण गर्न सकिनँ। माफ पाऊँ जयनन्द दाइ। तपाईँ जहाँ हुनुहुन्छ तपाईँको आत्माले शान्ति पाओस्।
आज म तपाईँको त्यही गीत, जुन गीत तपाईँले मलाई बजाउनु भन्नुभएको थियो, त्यही गीत बजाएर तपाईँलाई श्रद्धाञ्जली दिँदैछु। अब प्रिमियरको कुरा हिजो बुधबारको हो। काठमाडौँका चोक चोकमा एमसीसीको विरोधमा गुन्जिएका आवाजहरू मत्थर भइसकेका थिएनन्। अध्ययनको सपना बोकेर काठमाडौँ छिर्नेहरूको राजधानी मानिने कीर्तिपुरमा पनि एमसीसीको विरोधमा साँझको 7 बजेतिर पनि विरोध सभाहरू भइरहेकै थिए। कीर्तिपुरको मुख्य चोकबाट करिब 1 किलोमिटर अगाडि रहेको कीर्तिपुर सिनेप्लेक्समा भने बेग्लै खालको चहलपहल देखिन्थ्यो। त्यहाँ यस वर्षकै प्रतीक्षित चलचित्र म यस्तो गीत गाउँछु 2 को प्रिमियर राखिएको थियो। त्यसैले होला बुधबार साँझ सिङ्गो कीर्तिपुर चलचित्रमै देखिन्थ्यो, बाँकी मनी सञ्जानबाट। कीर्तिपुर सिनेप्लेक्सको गेट अगाडि पर्दाका कलाकारहरूलाई हेर्न र फोटो खिच्न करिब आधा कीर्तिपुर नै ओर्लिएको देखिन्थ्यो। यो दृश्य देख्दा यस्तो लाग्थ्यो त्यहाँ कुनै चलचित्रको प्रिमियर नभई कुनै विश्व प्रख्यात सेलिब्रिटीको भव्य कन्सर्ट भइरहेको छ। गाडीमा कोही चलेका कलाकारहरू देख्ने बित्तिकै कीर्तिपुरवासीले ताली र हुटिङले न्यानो स्वागत पनि गर्थे। भाइरल टिकटकर पुण्य गौतम र कलाकार जय किशन बस्नेत हलमा प्रवेश गर्दा त कीर्तिपुर नै थर्किने गरी नारा समेत घन्किएको थियो। वर्षा राउत, सञ्जो कोइराला, प्रियङ्का कार्की, आयुष्मान, देशराज जोशी, पुष्प खड्का, एलिजा गौतम, दीपक राज गिरी, दीपाश्री निरौला, निरुता सिंह, आकाश श्रेष्ठ, रमेश उप्रेती लगायतका चिर परिचित कलाकारहरू प्रिमियरमा पुग्दा पनि कीर्तिपुरवासीले सम्झन लायक स्वागत गरेका थिए। कलाकारहरू गाडीबाट ओर्लिन नपाउँदै फ्यानहरू सेल्फी खिच्न तछाड मछाड गर्थे। भिड नियन्त्रणका लागि कीर्तिपुर सिनेप्लेक्सका सञ्चालक नरेन्द्र महर्जनले प्रहरी समेत बोलाएका थिए। तर दर्शकहरूले प्रहरीको डरको समेत प्रवाह गरेनन्। अनि त प्रहरी पनि हेरेको हेरे भए। कीर्तिपुर सिनेप्लेक्सको आँगन र नजिकैको सडक पुरै कीर्तिपुरवासीको भिडले ढाकिएको थियो। चलचित्रको प्रिमियरमा कलाकारहरूलाई स्थानीयहरूले गरेको यो सम्मान, सद्भाव र माया सम्भवतः यस अघिका प्रिमियरहरूमा देखिएको थिएन। प्रिमियरमा उपस्थित हुने पाहुनाका लागि नेवारी खानाको समेत व्यवस्था गरिएको थियो। चलचित्रका कलाकारहरूको स्वागतमा नेवारी पहिरनमा नेवारी कलाकारहरूले पृष्ठभूमिमा बाजा घन्काइरहेका थिए। कीर्तिपुर सिनेप्लेक्स अन्य दिनभन्दा बुधबार बढी नै रङ्गी-चङ्गी देखिन्थ्यो। हलको आँगन मस्तो गीत गाउँछु 2 का पोस्टर र ब्यानरहरूले भरिभराउ थिए। मस्तो गीत गाउँछु 2 को प्रिमियर कुनै विदेशी चलचित्रको प्रिमियर भन्दा कम देखिएको थिएन। प्रिमियरमा उपस्थित हुने प्राय कलाकारहरूको अनुहार पनि उस्तै चम्किलो देखिन्थ्यो। धेरै पछि आशा लाग्दो चलचित्र हेर्नका लागि अधिकांश कलाकारहरूको आँखा भोकाएका देखिन्थे। तर जुन उत्साह चलचित्रका टिममा देखिनु पर्थ्यो प्रिमियरमा त्यो भने देखिएन। किनकि प्रिमियर सुरु नहुँदै चलचित्रका नायक पल शाह विरुद्ध तनहुको प्रहरी कार्यालयमा उजुरी परिसकेको थियो र प्रहरीले पल शाहलाई पक्राउ गर्न टोली खटाइसकेको थियो। पल शाहलाई जुनसुकै बेला प्रहरीले पक्राउ गर्न सक्ने थाहा पाएर होला पल प्रिमियरमा उपस्थित भएनन्। जबकि उनी प्रिमियरमा सहभागी हुनका लागि लाजिमपाटको ल्यासेस मेकअप स्टुडियोमा तयार हुँदै थिए। मेकअप गर्दा गर्दै पलले आफू विरुद्ध उजुरी परेको खबर पाए। त्यसपछि पल शाहले निर्देशक सुदर्शन थापालाई आफू उपस्थित हुन नसक्ने तर प्रिमियर नरोक्नु भन्दै खबर पठाएका थिए। जे होस्, आफ्नो हिरो पक्राउ पर्ने चिन्ता र त्यसको असर चलचित्रलाई पर्ने डरले निर्देशक तथा निर्माता सुदर्शन थापा प्रिमियरमा मलिन अनुहार लिएर पुगेका थिए। उता ढिलो गरी प्रिमियरमा पुगेकी अभिनेत्री तथा निर्मात्री पूजा शर्माको अनुहारमा पनि खुसीको चमक देखिएको थिएन। प्रिमियरमा उपस्थित हुँदै गर्दा सुदर्शन र पूजाको मनमा के बितेको थियो भन्ने कुरा त्यहाँ पुगेका जो कोहीले सजिलै महसुस गरेका थिए। चलचित्र करिब 8 बजे सुरु भयो र 10 बजे सकियो। चलचित्र हेर्न पुगेका अधिकांश चलचित्र कर्मीहरूले मस्तो गीत गाउँछु 2 को प्रशंसा गर्न कुनै कन्जुसाई गरेनन्। चलचित्रको कथावस्तु, कलाकारको अभिनय, निर्देशकीय पाटो, छायाङ्कन लगायतको सबैले खुलेरै प्रशंसा गरेका थिए। तर प्रिमियरमा उपस्थित भएका सबै चलचित्र कर्मीहरूले चलचित्रको प्रशंसा गरे पनि पल शाहको अनुपस्थितिले प्रिमियरको रौनक हराएको थियो। तरकारीमा नुन नपुगेको भान जो कोहीले गरेका थिए। प्रिमियरमा उपस्थित भएका चलचित्र कर्मीहरूले चलचित्रका बारेमा आफ्नो भनाइ राखिसकेपछि अभिनेत्री पूजा शर्मा सञ्चारकर्मीसँग बोल्ने क्रममै पल शाहलाई सम्झिएर भक्कानिएकी थिइन्। चलचित्रमाथि कसको नजर लाग्यो भन्दै उनले आफूलाई सम्हाल्न सकिनन्। अब यो 13 गते रिलिज हुँदैछ भनेर त्यतिकै उत्साह उमङ्ग छाइरहेको थियो। छान्दा छान्दा एउटा कसको नजर लाग्यो थाहा छैन।
चलचित्रमा आफूहरूले एकदमै मेहनत गरेको र यति गर्दा पनि चलचित्रमाथि आँखा लागेको भए आफू चलचित्र क्षेत्रबाटै अलग हुन तयार रहेको समेत पूजाले बताइन्। थाहा छैन के हुन्छ भविष्यको दिन, तर पनि एउटा राम्रो फिल्म बनाएको छौँ हामीले। साथ दिनु होला, तपाईँहरूको यही साथ छ भने हामी बाँचौँ। सायद यो फिल्म पनि अब यति गर्दा पनि केही न केही चिजले आँखै लागेको भने म यो इन्डस्ट्रीबाट आउटै हुनुपर्छ जस्तो लाग्छ। किनभने मैले धेरै नै स्ट्रगल गरि नै रहेँ लाइफमा, र स्ट्रगल गर्दा गर्दा पनि जहिले पनि एउटा सक्सेसको एउटा खाने एउटा मिठाई खान्छु भन्दा ढुङ्गा परिरहेको हुन्छ मलाई। त्यस्तै निर्देशक तथा निर्माता सुदर्शन थापाले मनोकामना मन्दिरमा मुहुर्त गर्दा नै चलचित्रको भाग्य लेखिसकेको र यो चलचित्रको भाग्यसँग नेपाली चलचित्र क्षेत्रको भाग्य जोडिएको बताए। यो म यस्तो गीत गाउँछु 2 को हामीले मनोकामनामा जसरी पूजा गरेको थियौँ त्यहाँबाट सुरु गरेका थियौँ, त्यो दिन नै यसको भाग्य लेखिसकेको छ। यसको भाग्यसित एउटा इन्डस्ट्रीको भाग्य पनि जोडिएको छ। यतिखेर अभिनेता पल शाहको जीवनमा घटेको घटनासँग चलचित्रको कथा मेल खाने समय सुदर्शनले उक्त कार्यक्रममा बताएका थिए। सायद यसले पनि यो समय कुरेर बसेको थियो होला हैन। आज जुन घटना घटिरहेछ त्यही घटनासित आजभन्दा 3 वर्ष लेखिएको स्टोरीसित केही मेल पनि खाएको छ हैन। अब यो संयोग होला, अब यो संयोग, यो कथा, यो फिल्म इन्डस्ट्रीलाई कसरी लानुहुन्छ यो तपाईँहरूको हातमा छ। सुदर्शन थापाले पल शाह नेपाली जनता र चलचित्र क्षेत्रकै छोरो रहेको बताउँदै गल्ती गरेको भए सजाय पाउनुपर्ने र पीडितले न्याय पाउनुपर्ने पनि उनले बताएका थिए। पल हाम्रो मात्र होइन कि सुदर्शन थापा प्रोडक्सनको मात्र होइन कि नेपाली इन्डस्ट्रीकै छोरा हो, नेपालकै छोरा हो हैन। मान्छेबाट गल्ती हुन्छ। यदि त्यो गल्ती सजाययुक्त नै गल्ती छ भने सजाय पनि गल्ती गर्ने मान्छेले पाउनुपर्छ भनेर भन्छु। यदि ऊ निर्दोष छ भनेदेखि त्यो कानुन छँदैछ हैन। यति बेला हामी सबैले एकदमै मिस गरेको छौँ यतिखेर उसले पनि यो चलचित्रमा धेरै नै मेहनत गरेको छ। हाम्रो विश छ कि जो पीडित छ उसले न्याय पाओस्। जे होस्, मैले अस्ति पनि बागिनामा भनेको थिएँ कि कलाकारले गरेको गल्तीको सजाय निर्मातालाई कदापि दिनु हुँदैन भनेर। कलाकार अगाडि देखिएता पनि चलचित्र भनेको निर्माताको। त्यसैले पल समीक्षा विवादमा म यस्तो गीत गाउँछु 2 लाई अपराध मानेर सजाय नदिउँ। चलचित्र राम्रो बनेको छ, प्रिमियरमा हेर्ने जति सबैले प्रशंसै गरेका छन्। र अर्को कुरा, म यस्तो गीत गाउँछु 2 हेर्दा ताजा फिल्म लाग्न सक्छ तपाईँहरूलाई, किनकि अहिलेकै घटना परिघटना देखाइएको छ। म यस्तो गीत गाउँछु 2 मा, बाँकी फिल्मको समीक्षा र व्यापार अर्को साता। अब अर्को प्रसङ्ग र सन्दर्भ जोड्दैछु ए मेरो हजुर 4 को। चलचित्र क्षेत्रमा एउटा रोग छ, विवादको रोग। जुन रोग यहाँ मात्र होइन, हलिउड, बलिउड, कलिउड जता पनि देख्न सकिन्छ। जुन चलचित्र प्रदर्शनको मुखमा हुन्छ विवाद जन्मिन्छ। कति विवाद अदालतसम्म पुग्छन् त कति आपसी सहमतिमै टुङ्गिने गरेका छन्। यति बेला यो विवादको शिकार चलचित्र ए मेरो हजुर 4 पनि भएको छ। कथावस्तु, गीत सङ्गीत वा पोस्टर चोरी भएर चलचित्र विवादमा तानिएको भने होइन। अघिल्लो हप्ता रजतपटमा हामीले ए मेरो हजुर 4 को शीर्ष गीत खिच्न निर्माण टिमले से फुक्सुन्डो पुगेर गरेको दुःखलाई देखाएका थियौँ। 3 दिन हिँडेर कलाकार, निर्देशक र प्राविधिक टोली से फुक्सुन्डो पुगेको थियो। से फुक्सुन्डो पुगेपछि आलु र फापरको रोटी खाएर कलाकारदेखि प्राविधिकसम्मले निकै कष्टकर अवस्थाका बावजुद काम गरेका थिए। रजतपटलाई प्राप्त भिडियोमा त्यही देखाइएको थियो। तर गीतको मेकिङ भिडियो रजतपटमा प्रसारण भएपछि केही डोल्पावासीले भने आपत्ति जनाएका छन्। बाँकी सचित खड्काबाट से फक्सन्डो र त्यहाँबाट पनि 7-8 घण्टा हिँडेर माथिल्लो भेगमा पुग्न ए मेरो हजुर 4 को टिमले गरेको कठिनाई र दुःखको भिडियोले आन्तरिक र बाहिरी पर्यटक भड्किएको से फक्सन्डो ताल आसपास होटल नभएको भन्दै गलत प्रचार गरेको भन्दै 2 जना डोल्पाका युवाहरू रजतपटको सम्पर्कमा आएका थिए। उनीहरूले ए मेरो हजुर 4 को गीतमा से फक्सन्डोको सुन्दरता देखाएकोमा खुसी व्यक्त त गरे, तर से फक्सन्डोमा होटल नभएको भनेर रजतपटमा प्रसारित सामग्रीप्रति आपत्ति जनाएका छन्। हाम्रो खास गुनासो चाहिँ त्यो जुन चाहिँ रजतपटले निकाल्दाखेरि चाहिँ हामीले 33 मिनटको चाहिँ भिडियो पनि हेऱ्यौँ। त्यस भिडियोमा चाहिँ अब फक्सुन्डो तालको सबै कुराहरू प्रमोट पनि गरेको नि छ। हामी त्यसको लागि चाहिँ बधाई पनि दिन्छौँ। तर दुःख लागेको मर्म कुरा चाहिँ के भयो भने जब बिचमा चाहिँ होटलको व्यवस्था राम्रो छैन हैन, त्यो पनि भयो। एक त होटलको व्यवस्था राम्रो होइन, होटलको व्यवस्थै छैन भन्ने कुराहरू आयो र लगेर र रोटी खाएर चाहिँ हामीले सुटिङ गर्नुपर्ने बाध्य भयो भन्यो। त्यसलाई हामीले माने। तर कस्तो समस्या भयो भने चाहिँ त्यो जुन उहाँले सुटिङ गर्नुभयो त्यो धेरै भित्र पाटन क्षेत्रमा हो, त्यो भित्र निकुञ्ज क्षेत्र हो। निकुञ्जको हरेक ठाउँमा त होटल बनाउन सम्भव छैन।
उहाँले के भनिदिनु पर्ने थियो भने चाहिँ बरु त्यो हामी धेरै भित्र गएको कारणले त्यहाँ होटेलको अभाव भएको कारणले हामी सुटिङ यसरी गरेका थियौँ है, फोक्सोन्डोमा होटेल चाहिँ छ त्यति मात्र भनिदिएको हुन्थ्यो र यसको कारणले चाहिँ पर्यटकलाई भोलिको दिनमा चाहिँ धेरै असर पर्ने कारणले हामी चाहिँ गुनासो ल्याएर आएको यसको विषयमा। चलचित्र ए मेरो हजुर 4 को गीतको मेकिङ भिडियोले सेफ फोक्सोन्डो पुग्ने दर्शक भड्किएको भन्ने डोल्पावासीको आरोपमा चलचित्रका निर्माता सुनिल कुमार थापाले भने सहमति जनाएनन्। उनले सेफ फोक्सोन्डोको सुन्दरता देखाउनकै लागि आफूहरू त्यहाँ पुगेको र मेकिङ भिडियोमा आफूहरूले सेफ फोक्सोन्डो र त्योभन्दा माथिल्लो भेगमा पुगेर गरेको दुःख मात्र समावेश गरेको बताए। होइन उहाँले नबुझ्नु भएको मात्रै कुरा हो होइन। जस्तो स्वर्ग जस्तो ठाउँ होइन, अब स्वर्ग जस्तो मान्छे हामी भनिरहेछौँ, त्यो सबैबाट त्यत्रो हेल भएको छ होइन। त्यो अब कसरी बुझ्नु भएन, त्यो सेफ फोक्सोन्डोमा होटेल छैन भने होइन क्या। जुन ठाउँमा हामीले छायाङ्कन गर्न गयौँ त्यहाँ चाहिँ नि होटेल थिएन, त्यहाँ बस्ने अभाव थियो। जब त्यहाँ हामीले दाइको थ्रोबाट पालहरू पठाउनु भएको थियो, टेन्ट पठाउनु भएको थियो, त्यो टेन्ट लगेर रातभरि चिसोमा कठा रिँदै बिहान उठ्दाखेरि दाइ पुरै हिउँले के अरे कपालभरि अथवा टोपीभरि नै हिउँ हुन्थ्यो क्या। त्यो ठाउँ के ठाउँ दाइ त्यहाँबाट त्यो चाहिँ नि मलाई लाग्छ जो पनि सेफ फोक्सोन्डो घुम्न जानुहुन्छ नि त्यहाँसम्म कसैले घुम्नै जानु भएको छैन। सेफ फोक्सोन्डोसम्म होटलको व्यवस्था रहेको बताउँदै निर्माता सुनिल कुमार थापाले त्योभन्दा माथिल्लो भेगमा पनि चलचित्रको गीतको छायाङ्कन भएकाले त्यहाँ जाने क्रममा भने होटलको व्यवस्था नभएकाले विभिन्न समस्याहरू भोग्नु परेको फेरि स्पष्ट पारे। एउटा कुरा के भने सेफ फोक्सोन्डोसम्म त होटेल छ, त्यो पछि हामी छायाङ्कन जसरी गएको थियौँ नि 6 घन्टा 8 घन्टा हिँडी त्यहाँ सेफ फोक्सोन्डोबाट 6 घन्टा 8 घन्टा हिँड्ने ठाउँमा त्यहाँ कुनै होटेल पनि छैन, केही पनि छैन। उहाँले दिएको चारवटा थर्मसको पानी हामी त्यो उहाँको प्रोटरहरू हुन्थ्यो, उहाँले बोकेर लग्थे, त्यो चाहिँ हामी फेरि पुरै खान्थ्यौँ। सेफ फोक्सोन्डो गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष तथा होटल व्यवसायी निमा लामाको सहयोगमा ए मेरो हजुर 4 को टिम गीत खिच्नका लागि सेफ फोक्सोन्डो पुगेको थियो। वडा अध्यक्ष लामाले चलचित्रको गीतले पर्यटक भड्काउने नभई बढाउनेमा विश्वास व्यक्त गरे। सेफ फोक्सोन्डो तालमा चलचित्र छायाङ्कन गर्ने दृश्य गर्नेहरू उहाँहरू पहिलो नै हो। उहाँहरू आएपछि हाम्रो त्यहाँको मेन नै पर्यटन व्यवसाय नै हो। पर्यटन व्यवसाय नै त्यो गर्दाखेरि उहाँहरू आएपछि केही प्रचार प्रसार हुन्छ भने हामीले एकदम सहयोग गर्नु आतुर थियो। उहाँहरूलाई आएपछि चाहिँ धेरै राम्रो पनि भयो। वडाध्यक्ष लामा चलचित्रको गीतले सेफ फोक्सोन्डोको प्रचारमा सघाव पुर्याएकोमा पनि खुसी देखिएका छन्। हुन कुरा निर्माता सुनिल कुमार थापा र सेफ फोक्सोन्डो गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष तथा होटल व्यवसायी निमा लामाले हामीलाई यस्तै जानकारी गराएका थिए। हामीले त पहिले जस्तो लाग्छ किन छायाङ्कन भएको, त्यहाँ सबै मान्छेले तपाईँहरू पहिलो हो नेपाली चलचित्र गर्नुभयो। त्योभन्दा अगाडि एउटा यहाँ खसेको एरिक भेरीको इङ्ग्लिस फिल्म सुटिङ भएको थियो क्यारेभ्यान। त्यसपछि उहाँहरूले अब जबकि उहाँ वडा रिसाउँछ हामीले उहाँले भनेको अनुसारै हामीले गरे हो। जे होस्, तर यसअघि गायक तथा निर्देशक विमल डाङ्गीले सेफ फोक्सोन्डोमा चलचित्र नमस्ते डोल्पाको छायाङ्कन गरेको कुरा हामीलाई जानकारी गराएका छन्। हाल अमेरिकामा रहेका उनले रजतपटलाई एक भिडियो सन्देश पठाउँदै आफूले पहिलो पटक सेफ फोक्सोन्डोमा चलचित्र खिचेको दाबी पनि गरेका छन्। जे होस्, अघिल्लो हप्ता रजतपटमा प्रसारण भएको सामग्री ए मेरो हजुर 4 को मेकिङ भिडियो मात्र हो, जसमा हामीले सेफ फोक्सोन्डो पुग्न कति गाह्रो हुन्छ, हिँड्ने क्रममा कस्ता समस्याहरू आउन सक्छन् र चलचित्रको छायाङ्कन गर्न कति गाह्रो छ भन्ने कुरालाई मात्र देखाएका थियौँ। त्यो मेकिङ भिडियोले चिसो मौसममा सेफ फोक्सोन्डो जाने तयारीमा रहेका पर्यटकहरूलाई के कस्तो तयारी गरेर जानुपर्छ भन्ने सन्देश पनि दिएको छ। सेफ फोक्सोन्डो जान चाहने पर्यटकलाई भड्काउने उद्देश्यले ए मेरो हजुर 4 को मेकिङ भिडियो हामीले रजतपटमा प्रसारण गरेका कदापि होइनौँ। हामी चाहन्छौँ लुकेर बसेका नेपालको प्राकृतिक सौन्दर्य संसारले देख्नुपर्छ। त्यो दृश्य खिच्न संसारभरिका चलचित्रहरू नेपाल आउनुपर्छ। तर भौगोलिक विकटताका कारण हाम्रा राम्रा ठाउँहरूमा जान दुःख र कष्ट त हुन्छ नै। हामीले त्यही मात्र देखाउन खोजेका थियौँ। ए मेरो हजुर 4 को सम्पूर्ण मेकिङ हामी आगामी शनिबार हाम्रो युट्युब च्यानल रजतपट अनलाइन टिभी मार्फत प्रसारण गर्ने भएका छौँ। हेरेर प्रतिक्रिया दिनुहोला। यसै गणेश मल्ल ठकुरी जीएम को ग्लोबल मिडिया एन्ड रिसर्च सेन्टरले ए मेरो हजुर 4 को अस्ट्रेलिया र न्युजिल्यान्डको राइट्स किनेको हो। यसअघि यस सेन्टरले नेप्टे, गोर्खे, क्याप्टेन, डमरुको डनिभियो लगायतका चलचित्रहरू खरिद गरी अस्ट्रेलियामा प्रदर्शन गरिसकेको छ। यतिखेर भने यही कम्पनीको ब्यानरमा लाखे भन्ने चलचित्र पनि निर्माण भइरहेको निर्माता गणेश मल्ल ठकुरीले रजतपटलाई जानकारी गराएका छन्। अब अर्को प्रसङ्ग र सन्दर्भ जोड्दैछौँ दुई चलचित्रको, जुन चलचित्र चाँडै नै प्रदर्शन हुँदैछन्। ती दुई चलचित्र हुन् उदय सुब्बाको आकाशे खेती र मुकुन्द भट्ट निर्देशित लप्पन छप्पन 2। सुजन श्रेष्ठको सहयोगमा दुवै चलचित्रको एकमुष्ट रिपोर्ट अबको क्रममा।
नेपाली चलचित्रका पुराना अनि निरन्तर चलचित्रको निर्माण र निर्देशन गर्दै आएका निर्देशक हुन् उदय सुब्बा। लेखान्त मेरो प्यारो माइती घर, योद्धा, जोडी नम्बर 1, अग्नि, रिफ्युजी, तिम्रे लागि लगायतका चलचित्रको निर्देशन गरिसकेका उनी एक कुशल कलाकार समेत हुन्। उनले थुप्रै चलचित्रमा नकारात्मक भूमिकामा अभिनय समेत गरेका छन्। आफूले निर्माण र निर्देशन गर्ने चलचित्रको कथा समेत उनी आफैले लेख्ने गरेका छन्। यसै क्रममा उदय सुब्बाको 18औं निर्देशकीय चलचित्र हो आकाशे खेती, जुन चलचित्र आगामी फागुन 27 गतेबाट प्रदर्शनमा आउने तयारीमा छ। चलचित्रमा उदय सुब्बाले नाम चलेका कलाकारहरूलाई अभिनय गराएका छन्। गौरव पहाडी, उल्सन विक्रम राई, तक्मे बुढा, बुद्धि तामाङ हैट, निता ढुङ्गाना, रविन्द्र झा, रमा लिम्बू, स्वर्गीय जयनन्द लामा, शिशिर वाङदेल लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्रले युवाहरूको बिना मेहनत पैसा कमाउने सपना र तिब्बतियन शरणार्थीहरूको कथा उठाउन खोजेको छ रे। चलचित्रको गीतदेखि ट्रेलरसम्म सार्वजनिक भइसकेको छ। कमेडीले भरिएको ट्रेलरलाई दर्शकहरूले रुचाएका समेत छन्। चलचित्र आकाशे खेतीमा मुख्य भूमिकामा अभिनय गरेकी निता ढुङ्गाना दर्शकले आफ्नो चरित्र र अभिनय रुचाउनेमा विश्वास त देखिएकी छन्। आखिर कस्तो छ त चलचित्रमा उनको भूमिका? अहिलेसम्म गरेको भूमिका भन्दा दर्शकले के फरक पाउनेछन् त निताबाट? मेरो त्यस्तो भयङ्कर डिफ्रेन्ट क्यारेक्टर होइन है। अब उल्सन विक्रम राईको प्रडक्सनमा बनेको जे होस् एउटा गाउँले भूमिका, एउटा साधारण केटीको क्यारेक्टर गरेको छु। त्यस्तो भयङ्कर केही होइन र त्यही हो, निता ढुङ्गाना जहिले पनि आफ्नो कामप्रति इमान्दार छ। जुन क्यारेक्टर मलाई दिएको छ त्यो राम्रै निभाउने कोसिस गरेको छु बस। कोरोना महामारीको डरले बिग्रिएको नेपाली चलचित्रको प्रदर्शनले गर्दा दर्शक हलमा आउने नआउने अझै निश्चित छैन। त्यसमाथि फागुन 27 मा आकाशे खेतीको भिडन्त साउथको ठूलो चलचित्र राधे श्यामसँग हुँदैछ। यस्तो अवस्थामा आफ्नो चलचित्र कस्तो चल्छ भन्ने लाग्छ त नितालाई? मेन त फिल्म कस्तो हो है। अब कतिपय कुरा हामीमा पनि कमजोरी हुन्छ। कतिपय आकाशे खेती भनेर चाहिँ दर्शक माझ कानमा र मस्तिष्कमा बसेको छ कि छैन, त्यो एउटा हाम्रो अब कमजोरी भन्नु कि राम्रो भन्नु कि नराम्रो भन्नु कि हाम्रो टिमले कतिको त्यो सक्सेस गर्न सकेको छ कि छैन दर्शकको माझ दिमाग र मनमा बसाउनलाई। र अर्को कुरा भनेको फिल्मै हो। जुनसुकै फिल्मसँग पनि जुत्ने नै हो, हाम्रो जुत्ने बानी नै छ। म यत्रो थिएँ दाइ फिल्म होइन रिलिज हुँदाखेरि, हरेक फिल्म रिलिज हुँदाखेरि यो फिल्म योसँग जुध्यो रे, यो फिल्म योसँग जुध्यो रे भने अब अहिले आएर त्यो नयाँ नै लाग्दैन के। अब कतिपय फिल्महरू जुत्दाखेरि पनि एकअर्कालाई फाइदा भएको हामीले देखेका छौँ। कतिपय फिल्महरू जुत्दाखेरि स्वत घाटा भएको पनि देखेको छौँ होइन। र म त अहिले नेपालमा मात्र भन्दिनँ, नेपाली मात्र फिल्म भन्दिनँ, नेपाली र हिन्दी फिल्म जुत्दाखेरि पनि, हिन्दी फिल्म चल्यो भने पनि नेपाली फिल्मलाई कतिपय ठाउँमा फाइदा पुगेको त्यो पनि देखेको छौँ। त्यो कारणले गर्दाखेरि फिल्म जुत्नुलाई म नकारात्मक हिसाबले लिँदिनँ, त्यसलाई सकारात्मक हिसाबले नै लिन्छु। अब हेरौँ लग फिल्मको मेकिङ, फिल्म कस्तो बनेको छ होइन, अर्को फिल्म कस्तो खालको छ, त्यसमा भर पर्छ। आकाशे खेती गर्नलाई नितालाई आखिर के कुराले आकर्षित गर्यो? के त आफ्नो चरित्र र चलचित्रको कथावस्तुले नै उनलाई लोभ्याएको हो त? निता के भन्छन् त? काम हो होइन। हाम्रो साथी सर्कल यस्तै छ, हामी यही इन्डस्ट्रीमा काम गरिरहेको छ, हामी परिवार हौँ। कतिपय कुराहरू बोलेको वचन काट्न नसकेर पनि खेलिन्छ, कतिपय कुराहरू पैसाको लागि पनि खेलिन्छ, कतिपय कुराहरू चाहिँ फिल्मको मेकिङ वाइज, स्टोरी वाइज होइन सबै चिज हेरेर पनि खेलिन्छ। अब यो चाहिँ हार्न नसकेर भन्दाखेरि पनि एउटा साथीले फिल्म बनाउँदैछ होइन, अनि र साथसाथै एउटा क्यारेक्टर मेरो लागि छुट्याइदिएको छ भनिसके पछाडि त त्यो पनि मैले अप्रिसिएटै गरेँ, राम्रो हो, मलाई सम्झियो नि त भन्ने फिल मात्र हो। निता ढुङ्गाना निर्देशक उदय सुब्बाको काम गर्ने शैलीबाट पनि प्रभावित भएकी रहेछन्। आकाशे खेतीलाई राम्रो बनाउन निर्देशकले निकै मेहनत गरेकाले दर्शकलाई मन पर्नेमा उनी आशावादी देखिएकी छन्। केदार उप्रेती, जीवन सुब्बा, राजेन्द्र चोङवाङ, दिलप्रकाश योक्सो निर्माता रहेको चलचित्रको कथा निर्देशक आफैले तयार पारेका हुन्। चलचित्रको संवाद भने कलाकार विल्सन विक्रम राई, तक्मे बुढाले लेखेका हुन्। एसएस इन्टरनेसनल फिल्म्स र तक्मे प्रोडक्सनको संयुक्त ब्यानरमा निर्माण भएको चलचित्रमा विक्रम डिसीको छायाङ्कन, सुजन बडालको सम्पादन, राजु किरातीको द्वन्द, रामजी लामिछाने र राजीव सिंहको नृत्य, विकास चौधरी र बादल लिम्बूको संगीत रहेको छ। चलचित्र जीजी ग्रुपका लागि करण श्रेष्ठले उपत्यकामा र एफटी कम्पनीले उपत्यका बाहिर वितरण गर्नेछ। कोरोना महामारीले देशलाई आफ्नो काबुमा नपारेको भए चलचित्र लपन छपन 2076 सालमा नै प्रदर्शनमा आइसकेको हुने थियो। तर कोरोना महामारीले चलचित्रको रिलिज 2 वर्षदेखि धकिलिएछ। 2 पटक हल बन्द भएर खुलेपछि निर्माण टिमले यही फागुन 13 गतेलाई चलचित्रको नयाँ प्रदर्शन मिति घोषणा समेत गरेको थियो। निर्माण टिमले नेपाल चलचित्र संघमा चलचित्रको प्रदर्शन मिति टिपाउँदै निवेदन समेत दिएको थियो। तर यही मितिमा कोरोनाले रोकिएको अर्को चलचित्र म यस्तो गीत गाउँछु 2 लाई चलचित्र संघले प्रदर्शन अनुमति दिएपछि लपन छपन 2
एक सातापछि सर्दै फागुन 20मा पुगेको छ। अब यो मितिबाट चलचित्र पछाडि नसर्ने अडानमा छ। फागुन 20 गतेलाई प्रदर्शन मिति घोषणा गर्दै निर्माण टिमले गत साता नयाँ टेलर समेत सार्वजनिक गरेको थियो। नाम चलेका कलाकारहरूको ठूलो जत्था रहेकाले 5656 लाई आशातीत चलचित्रको रूपमा हेरिएको छ। त्यसमाथि यो चलचित्रको अघिल्लो पार्टले बक्स अफिसमा राम्रै व्यापार समेत गरेको थियो। हेर्ने दर्शकले चलचित्रको मेकिङ स्टाइल मन पराएका थिए। यसकारण 5656 प्रति चलचित्र क्षेत्रसँगै दर्शकले पनि ठूलो आशा र अपेक्षा गरेका छन्। टेलर हेर्दा यसपटक पनि निर्माण टिमले मेकिङमा ठूलो मेहनत र खर्च गरेको देखिन्छ। पैसा र शक्तिको कथामा चलचित्र निर्माण भएको टेलरबाट बुझ्न सकिन्छ। मुख्य भूमिकामा अभिनय गरेका सौगात मल्ल, अनुविक्रम शाही र अर्पण थापा चलचित्रमा भिन्न लुक्समा प्रस्तुत भएका छन्। दर्शकलाई हलसम्म तान्न उनीहरूको लुक्सले पनि केही हदसम्म सघाउने देखिन्छ। सौगात मल्ल, अनुविक्रम शाही र अर्पण थापाको लुक्स र गेटअपले चलचित्रमा उनीहरू नकारात्मक भूमिकामा रहेको केही अड्कल काट्न सकिन्छ। टेलरमा थोरै ठाउँ पाएका शिव श्रेष्ठले चलचित्रमा एक खराब राजनीतिज्ञको भूमिका निर्वाह गरेको हुन सक्ने उनको गेटअप र हावभावले प्रस्ताउँछ। नेपाल र अस्ट्रेलियामा छायाङ्कन भएको चलचित्रलाई मुकुन्द भट्टले निर्देशन गरेका हुन्। यो चलचित्रको अघिल्लो पार्टलाई पनि उनले नै निर्देशन गरेका थिए। मेकिङमा विशेष ध्यान दिने निर्देशकका रूपमा चिनिएका मुकुन्द 5656 का एक निर्माता समेत हुन्। चलचित्रको प्रदर्शन मिति नजिकिँदै गर्दा प्रचार प्रसारमा दौडिरहेका उनले पटक पटक चलचित्रको प्रदर्शन मिति सार्नुको कारणबारे रजत पटसँग यसो भनेका छन्। तपाईहरुलाई सबैलाई थाहा नै छ हैन, हामीले चलचित्र 2 वर्ष अगाडि नै चैतमा रिलिज गर्ने भनेको थियो हैन। तर कोरोनाको कारणले गर्दाखेरि हाम्रो इन्डस्ट्री भन्दा पनि अरू इन्डस्ट्री पनि त बन्द भयो 2 वर्षसम्म हैन। त्यही पनि हामीले नेक्स्ट टाइम पनि अब रिलिज गर्न खोजे। त्यसपछि फेरि कोभिड आयो। कोभिडले गर्दाखेरि हामीलाई यति गाह्रो बनाइदियो कि हैन, हाम्रो पनि त लगानी गरेर अब एउटा पटकलाई 2 वर्ष अगाडि रिलिज गर्छु भन्दाखेरि फेरि सार्नु त मनदेखि सार्नु जरुरी थिएन। तर कोभिडले गर्दाखेरि चाहिँ हामीलाई एकदमै तनाव दिएको छ। त्यसमा गाह्रो नै भएको छ सबै कुराले गर्दाखेरि। 5656मा दर्शकले मेकिङ र एक्सन शैली रुचाएका थिए भने दोस्रो पार्टमा भने उनले दर्शकलाई के फरक स्वाद दिन खोजेका छन् त? हामीले मुकुन्दलाई फेरि सोध्यौं। मुभी मिन्स इन्टरटेनमेन्टको लागि नै हो हैन, अनि जस्ट लाइक इन्टरटेनमेन्टको हिसाबले फुल्ली इन्टरटेनमेन्ट त पाउनु नै हुन्छ। साथै अहिले मेनली अहिले देशमा चलिरहेको जुन राजनीतिक कन्टेन्टहरू छ हैन, हामीले सुटिङ त 3 वर्ष अगाडि नै गरेको थिए। तर अहिलेको जुन चलिरहेको जुन हाम्रो राजनीतिकमा यो सत्ताहरूको बारेमा यो जुन आन्दोलनहरू चलिरहेको छ त्यही कुराहरू नै समेटेको छु हामीले 5656 मा। एउटा राजनीतिक चलखेलमा भइरहेको एउटा 5656 हो। 5656 र 5656 को टेलर हेरेपछि धेरैले उनलाई निर्माताको धेरै पैसा खर्च गराउने निर्देशकका रूपमा पनि चित्रण गर्ने गरेका छन्। के अनावश्यक रूपमा मुकुन्दले चलचित्रमा निर्माताहरूको पैसा खर्च गराउँछन् त? मेरो मुभीमा चाहिँ खर्च हुन्छ हैन, यसमा पनि 4 करोड भन्दा माथि नै खर्च भएको छ। अब कस्तो हुन्छ भनेपछि फिल्म भनेको नै एउटा मेकिङ हो हैन, जसमा चाहिँ खर्च लाग्छ। अब फिल्म बनाउने बित्तिकै यस्तो कम्प्रोमाइज भनेर जो फिल्म बन्छ त्यसलाई फिल्म भन्दैन जस्तो लाग्छ मलाई हैन। फिल्म मेकिङमा खर्च लाग्छ। चलचित्र 5656 मा नाम चलेका धेरै कलाकारहरूको अभिनय छ। यति धेरै कलाकारलाई समेट्न निर्देशकमा खुबी पनि चाहिन्छ। चलेका कलाकारहरूलाई एकसाथ पर्दामा उतार्न मुकुन्दलाई कति सजिलो भयो त? अनि उनका हरेक चलचित्रमा किन सौगात मल्ल नै दोहोरिन्छन् त? सौगात दाइसँग मेरो पर्सनल्ली पनि एकदमै राम्रो रिलेसन छ हैन, एउटा दाजुभाइको रिलेसन छ हाम्रो हैन। अनि प्लस मेरो कास्टिङ गर्दाखेरि चाहिँ एज एन एक्टरको हिसाबले चाहिँ सौगात मल्ल दाइ एकदमै बेस्ट एक्टर हैन। उहाँलाई जुन मैले क्यारेक्टर सोचेको हुन्छु त्यो क्यारेक्टर उहाँले गर्न सक्नुहुन्छ। अभिनयको कुरामा उहाँबाट कुनै कुराको कमजोरी हुँदैन हैन। अब जुन एउटा राइटरलाई चाहिने भनेको एउटा राम्रो गुड एक्टर हो, जुन उसले सोचिरहेको पात्र छ त्यो पात्रलाई चाहिँ कलाकारले भनेको बमोजिम उतारिदिनुपर्छ हैन। यो कुराहरू सौगात दाइमा छ, त्यसैले सौगात दाइले नै प्राथमिकतामा लिन्छु म चाहिँ। एक्सन जनरामा निर्माण भएको 5656 मा शक्ति श्रेष्ठ, प्रकाश कुँवर, स्वर्गीय दीपक छेत्री, एन्जल श्रेष्ठ, अनिल खनाल, राजेन्द्र विष्ट, केरोलिन कोलिन्डा लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। गोल्डन हिल्स पिक्चर्स, रोयल कुँवर इन्टरटेनमेन्ट, एपी एजुकेसन अस्ट्रेलिया, उमी ग्रुप युरोप र म्याक मिडियाको ब्यानरमा निर्माण भएको चलचित्रको कार्यकारी निर्मातामा सुरज अधिकारी र प्रजापति शिवाकोटी रहेका छन्। चिज कुमार श्रेष्ठ, प्रकाश कुँवर, निर्मल कुमार मिश्र र सन्तोष चन्द्र बुक्रेल निर्माता रहेको 5656 लाई पुरुषोत्तम प्रधानले खिचेका हुन् भने मिलन श्रेष्ठको सम्पादन रहेको छ। हवस् त, आजलाई यति नै। तर जाँदा जाँदै नेपाल भाषामा निर्माण भएको चलचित्र कर्म सम्बन्धी केही कुरा।
गत माघ 1 गतेबाट गुण सिनेमा हलमा प्रदर्शन हुने भनिएको नेपाली भाषामा निर्माण भएको चलचित्र कर्म कोरोनाको तेस्रो लहरका कारण प्रदर्शनमा आउन सकेको थिएन। अब यो चलचित्र यही फागुन 14 गतेदेखि गुण सिनेमा हलमा प्रदर्शनमा आउने भएको छ। सोही दिन बिहान 8 बजे गुण सिनेमा हलमा नै प्रिमियर हुन लागेको चलचित्रमा नाम चलेका कलाकारहरू मदन कृष्ण श्रेष्ठ, कर्मा आशिषमा लकर्मी, नारायण देव प्रधान, यमन श्रेष्ठ, लुनिबा तुलाधर, कृष्ण भट्ट महर्जन, अन्नपूर्णेश्वरी श्रेष्ठ, रुमन जोशी लगायतका कलाकारको अभिनय रहेको छ। नेपालको पुरानो फिल्म प्रोडक्सन कम्पनी गुण सिनेमाले निर्माण गरेको चलचित्र कर्मलाई रामकृष्ण खड्गीले निर्देशन गरेका हुन्। चलचित्रमा उनकै पटकथा एवं संवाद रहेको छ। राजेन्द्र साक्य निर्माता, दिप्रस साक्य सह-निर्माता, रामकृष्ण र बालकृष्णको संगीत, बालकृष्ण वंशको सम्पादन रहेको चलचित्र कर्मलाई लुजा सिंहले खिचेका हुन्। चलचित्रमा सह-निर्माता दिप्रस साक्यले कर्मबाट हुने आमदानी र लगानी दुवै बौद्ध विहार तथा विभिन्न संघ संस्थाहरूलाई वितरण गर्ने जानकारी दिएका छन्। गुण समूहले यसअघि बौद्ध कथामा आधारित भएर पटाचारा र कृषा गौतमी गरी 2वटा नेपाल भाषाका चलचित्रहरू निर्माण गरिसकेको छ। गुण समूहले दशकौंदेखि ग्वारकोमा सिनेमा हल सञ्चालन गर्दै आएको छ भने भर्खरै दरबारमारको दरबार मलमा गुण दरबार नामक सिनेमा हल पनि सञ्चालनमा ल्याउने तयारी गरिरहेको छ। कसैलाई दुःख देखेर तपाईँ पनि दुःखी हुनुहुन्छ भने विश्वास गर्नुहोस्, भगवानले तपाईँलाई मान्छे बनाउन कुनै गल्ती गरेनन्। र अर्को कुरा, जिन्दगीमा आँधी तुफान हावा हुन्डरी आउन पनि एकदमै जरुरी हुँदो रहेछ, किनकि त्यतिखेर मात्र थाहा हुने रहेछ कि को चाहिँ हात छुटाएर भाग्छ र को चाहिँ हात समाएर बस्छ। जय होस्। It's an AP1 presentation.